नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक युग अनुसारको संस्कृति निर्माण गर्नुपर्ने आजको आवश्यकता भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। रिसिङ गाउँपालिका तनहुँको आर्थिक वर्ष 2080-81 को लागि प्रस्तावित विनियोजित विधेयक पालिका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठद्वारा 14औं अधिवेशनमा शनिबार प्रस्तुत। भानु नौबडार स्थित डुम्ने बेसा सडक खण्डमा बस र कार एक आपसमा ठोकिँदा 5 जना घाइते, 3 को अवस्था गम्भीर। भरतपुरको एलाइभ अस्पताल चितवनमा उपचार हुँदै। र तनहुँको शुक्ला गण्डकी नगरपालिका 9मा रहेको गौ संरक्षण केन्द्रमा घाँस रोपियो। सुरौदी खोलाबाट पानी ल्याएर सिँचाइ गरिने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतान्त्रिक युग अनुसारको संस्कृति निर्माण गर्नुपर्ने आजको आवश्यकता रहेको बताएका छन्। शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सव कार्यक्रममा पूर्व सन्ध्यामा आयोजित कविता महोत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। उनले ज्ञान तथा साहित्य कलालाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सके मात्रै अपेक्षित सफलता हासिल गर्न सकिने पनि बताएका थिए। अबको अनुसन्धान तथा सिर्जना परम्परा धान्नमा सीमित हुन नहुने पनि उनको भनाइ थियो। साथै प्रधानमन्त्री दाहालले सामाजिक संरचना राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरण अभियान जरुरी रहेको बताएका छन्। नेपालका कतिपय उन्नत सांस्कृतिक परम्परा यहाँको माटोमा सिर्जित र विकसित ज्ञान तथा साहित्य कला र साहित्य चिन्तनलाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सके मात्रै हामीले अपेक्षित सफलता हासिल गर्न सक्नेछौँ, प्रधानमन्त्री दाहालले भनेका छन्। अबको सिर्जना, अबको अनुसन्धान केवल परम्परा धान्नेमा मात्रै सीमित हुँदैन। यथास्थितिवादी सौन्दर्य चेतनाले मात्रै अब पुग्ने स्थिति पनि छैन। आज नेपाली समाजको सामाजिक संरचना र राजनीतिक व्यवस्थामा परिवर्तन आएको छ। सामाजिक संरचना र राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरण अभियान अघि आउन जरुरी छ। परिमाणतः नेपाली समाजका सूक्ष्म तहमा जरा गाडेर बसेको सामन्तवादी संस्कृति र सुनामी जस्तै बनेर आइरहेको भूमण्डलीकृत उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्दै आजको संघीय समानुपातिक गणतान्त्रिक युग अनुसारको संस्कृतिको निर्माण आजको आवश्यकता रहेको उनले बताएका छन्। प्रधानमन्त्री दाहालले आजको युगीन सभ्यतालाई संस्थागत गर्न सरकारले नयाँ प्रज्ञा परिषद तथा प्रज्ञा सभाको गठन गरेको पनि बताएका थिए। आर्थिक वर्ष 2080-81 को लागि रिसिङ गाउँपालिका तनहुँको गाउँ सभाको 14औं अधिवेशन शनिबार सुरु भएको छ। रिसिङ समृद्धिको आधार कृषि संस्कृति पर्यटन र पूर्वाधार भन्ने मूल नाराका साथ सुरु भएको गाउँ सभा आइतबारसम्म चल्नेछ। पालिका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले संघीयता कार्यान्वयनको सिलसिलामा नेपालमा स्थानीय तहको दोस्रो कार्यकालको लागि भएको स्थानीय तह निर्वाचन 2079बाट निर्वाचित भएपछि दोस्रो पटक र रिसिङ गाउँपालिका स्थापना भएपछि 7औं पटक पालिकाको गाउँसभामा विनियोजित विधेयक प्रस्तुत गरिएको बताइएको छ। पालिका अध्यक्ष श्रेष्ठले आर्थिक विकासतर्फ कृषि तथा पशुपन्छी उद्यमशीलता, उद्योग तथा व्यवसाय, पर्यटन तथा संस्कृति प्रवर्धन, सहकारी तथा भूमि व्यवस्थापन, राजस्व सम्बन्धी नीति प्रस्तुत गरेका छन्। उनले सामाजिक विकासतर्फ शिक्षा, स्वास्थ्य, युवा तथा खेलकुद, महिला बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, सामाजिक सुरक्षा तथा लक्षित समुदाय, खानेपानी तथा सरसफाई, रोजगारी सिर्जना गरिने बताए। पूर्वाधार विकासतर्फ सडक र पुल, भवन र बस्ती विस्तार तथा विद्युतीकरण, सिंचाई, वातावरण तथा विपद व्यवस्थापन, संगठन तथा प्रशासन, सुशासन, पारदर्शिता र सेवा प्रभाव गरी आफ्नो विनियोजित प्रस्ताव प्रस्तुत गरी पालिका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले प्रस्ताव प्रस्तुत गरेका थिए। अबको क्रममा पालिका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठसँग तनहुँ टेलिभिजनले गरेको संक्षिप्तको कुराकानी अबको क्रममा। रिसिङ समृद्धिको आधार कृषि संस्कृति पर्यटन र पूर्वाधार भन्ने मूल नाराका साथ रिसिङ गाउँपालिका गाउँ सभाको सचिवालय पोखरी भन्ज्याङ तनहुँको
14औं अधिवेशनबाट आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम चाहिँ पारित भएको छ। यसै सम्बन्धी छोटकरीमा हामी कुराकानी गर्नका लागि रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ हामीसँग हुनुहुन्छ। राजेन्द्रजी, जस्तै यो रिसिङ गाउँपालिकाको प्रमुख नारा रिसिङ समृद्धिको आधार कृषि संस्कृति पर्यटन र पूर्वाधार भनेर लोगो चाहिँ दिनुभएको छ। के साँच्चै रिसिङको समृद्धिको लागि यहाँहरूले कृषि संस्कृति पर्यटन र पूर्वाधारलाई जोड दिनु भएको छ? के छ अलिकति बताइदिनु न। विशेष गरी रिसिङ गाउँपालिकाको यो 14औं अधिवेशन र 80-81 को नीति तथा कार्यक्रममा समावेश गरिने विषयवस्तुहरूमा रिसिङ गाउँपालिकाको तर्फबाट जे उद्घोष गरिएको छ, जे नारामा उल्लेख गरिएको छ, सोही बमोजिम यो पटक पनि नीति तथा कार्यक्रममा हामीले सोही बमोजिमले समावेश गरिँदै गर्दा विशेष गरी कृषिलाई बढी प्राथमिकताको रूपमा राखेका छौँ र यहाँका जति पनि बस्तीहरूलाई अलिकति पर्यटनसँग जोडेर पर्यटकीय स्थलको रूपमा निर्माण गर्नको लागि हामीले होमस्टे सञ्चालनहरू गर्ने र पूर्वाधारतर्फ अलिकति विकास निर्माणका कामहरू रिसिङ गाउँपालिकाले अधिकतम रूपमै खड्को मारेको हो कि भन्ने उद्देश्यका बीच यो पटक हामीले कृषि पर्यटन संस्कृतिसँगै जोडेर बढी नीति तथा कार्यक्रम समावेश गरिएको बेहोरा जे हामीले नारामा उल्लेख गरिएको छ सोही बमोजिमले गरिएको बेहोरा जानकारी। यो अहिले रिसिङको मात्र नभएर समग्र देशको एउटा ठुलो समस्या भनेको बेरोजगारीको छ। यहाँका धेरै युवाहरू विदेशी परेको पीडा छ। ती युवाहरूलाई स्वदेशमा नै अर्थात् रिसिङ गाउँपालिकामै बसौँ लाग्ने वातावरणको सृजना गर्नुपर्छ कि पर्दैन? त्यसमा तपाईँहरूको यो पालिकाको ध्यान गएको छ कि छैन? के भन्नुहुन्छ यो विषय? वास्तवमा हाम्रो ध्यान भनेको जति पनि युवाहरू आज बेरोजगार कारण विदेश हुनु परेको छ र विदेशमा जाँदै गर्दा पनि आफूले सोचेअनुसार रोजगारी उपलब्ध नभएको कारणले विदेशमा गएका युवाहरू पनि फेरि फर्केर स्वदेशमै स्वस्फूर्त रूपमा केही व्यवसाय गरेर गाउँमै बसौँ बनाउने उद्देश्यका बीच जुन युवाहरू फर्किँदै गर्दा युवाहरूलाई अभिप्रेरित र उत्प्रेरित गर्ने उद्देश्यका बीच यो अघिल्लो वर्षभन्दा यो पटक नीति तथा कार्यक्रममा हामीले बाँझो जग्गा रहेका जति पनि रिसिङ गाउँपालिकाभित्रका छ त्यो जग्गालाई पनि अब अनुदानको व्यवस्था गर्ने उत्पादनको आधारमा हामीले अनुदान भनेका थियौँ। अहिले बाँझो जग्गालाई समेत अनुदानको व्यवस्था गरेर चक्लाबन्दी गरेर गाउँपालिकाको तर्फबाट त्यसलाई एउटा खरिद अभियान नै अथवा साझेदार अभियान अन्तर्गत कार्यक्रम अगाडि बढाएर अलिकति रोजगारी सिर्जना गर्ने हो कि भन्ने हामीले यो पटकको नीति तथा कार्यक्रममा समावेश गरेका छौँ। यो रिसिङ गाउँपालिका आउँदै गर्दा भिमारबाट माथि उकालो लाग्दै गर्दाखेरि बाटोको दुरा अवस्था देख्दा त्यो जो कोहीलाई पनि टिट लाग्छ। यो बाटोको लागि र यसको स्तर उन्नतिका लागि तपाईँहरूले के कस्तो कदमहरू चाल्नुपर्छ? तपाईँहरूको कार्य अधिकारभित्र पर्छ कि पर्दैन? के छ जनताले यही दुःखमा यस्तै दुःख यस्तै शास्ति बेहोर्न परिरहन पर्ने हो? तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। भिमारबाट उक्लिँदै गर्दा भिमारदेखि देउरालीसम्मको बाटो अत्यन्त कठिन छ। कठिनका बिचमा यात्रा पार गर्नुपर्ने अवस्था छ। यो विशेष गरी सङ्घीय मन्त्रालयसँग सम्बन्धित जुन सडकसँग सम्बन्धित र प्रदेशसँगको सहजीकरणमा यो बाटो हिजो निर्माण कार्य हुँदै गर्दा ठेकदारले मुद्दा हालिएको अवस्था छ। त्यो मुद्दाको कारणले त्यो बाटो सुचारू नभएको कुरा पहिलो नम्बरमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु एउटा कुरा। र अर्को कुरा यसलाई त्यो मुद्दा टुङ्ग्याएर त्यो प्रक्रियागत रूपमा त्यो बाटो फराकिलो गरेर सुचारू गर्नुपर्छ भनेर गाउँपालिकाको अध्यक्षको हिसाबले मैले पटक सम्बन्धित मन्त्रालय सम्बन्धित विभाग र सम्बन्धित मन्त्रीलाई चाहिँ मैले पटक आवाज उठाएको छु। त्यो जहाँसम्म लाग्छ यो पटक सम्बन्धित मुद्दा हाल्ने ठेकदारसँग समन्वय भइरहेको छ। त्यसलाई निराकरण गर्ने कुरामा गाउँपालिकाको अध्यक्षको नाताले मैले महत्त्वपूर्ण भूमिका खेलेकै छु। र
र दोस्रो नम्बरमा देउरालीबाट रिसिङ गाउँपालिकाको गेटसम्म आइपुग्दा पनि अलिकति कठिन छ। त्यो कठिन पनि रिसिङ गाउँपालिकाको गेटसम्म आइपुग्ने जुन मूल सडक छ त्यो घिरिङ गाउँपालिका अन्तर्गत पर्छ र गेटबाट प्रवेश गरिसकेपछि त्यो रिसिङ गाउँपालिकाभित्र गत वर्ष अलिकति मौसमको कारणले अजम्मरीको घुम्तीमा केही पहिरोहरू गयो होला, त्यसलाई सुचारू गर्ने काम हामीले अगाडि बढाएका छौँ र तपाईँहरूले देखिराख्नु भएको छ जुन रूपमा रिसिङ प्रवेश गरिसकेपछि घिरिङ र हिजो मुद्दा परेको ठाउँमा जस्तो रिसिङको बाटो छैन। त्यसलाई सुचारू गर्ने काममा रिसिङले एउटा महत्त्वको रूपमा लिएर रिसिङ प्रवेश गरिसकेपछि बाटोलाई महत्त्वको रूपमा लिइएको छ र महत्त्वको रूपमा लिँदै गर्दा सुचारू अवस्थामा अगाडि बढेको मैले जानकारी गराउन चाहन्छु। तपाईँको यो दोस्रो कार्यकाल सुरु गर्दै गर्दा होइन के कस्तो परिवर्तन ल्याएँ यहाँका जनतालाई, मैले चाहिँ के दिएँ जस्तो लाग्छ यहाँलाई कि केही पनि गर्न सकिनँ जस्तो लाग्छ? के दिनुभयो तपाईँले यो अहिलेसम्म आइपुग्दा? अब करिब म 6 वर्ष रिसिङ गाउँपालिकाको सङ्घीयता कार्यान्वयनपछि 6 वर्ष पछि 7औं वर्षमा प्रवेश गर्दै गर्दा यो 14औं अधिवेशन हुँदै गर्दा नीति तथा कार्यक्रम यहाँ अगाडि सारिँदैछ र मलाई आत्मविश्वास छ र म विश्वस्त पनि छु। यो 6 वर्षको यात्रामा रिसिङलाई केही फड्को मारिएको अनुभूति मैले गरेको छु र अघिल्लो कार्यकालमा मैले थुप्रै योजनाहरू जहाँ रिसिङसँग जोडिने योजनाहरू, चाहे त्यो रिसिङ फर्क अभियान, चाहे त्यो खरमुक्त गर्ने अभियान, चाहे अँध्यारोलाई उज्यालो रिसिङको रूपमा रूपान्तरण गर्ने अभियान, चाहे त्यो एक आपसमा अन्यत्र पालिका जोड्ने एउटा सञ्जालको रूपमा जोड्ने पुलहरू निर्माण गर्ने काम, चाहे त्यो रिसिङ गाउँपालिकामा सामुदायिक इकाइहरू, स्वास्थ्य इकाइहरू स्थापना गर्ने र 10 शय्याको हस्पिटल निर्माण गरेर यो पटक फेरि अझ अर्को परिचित दिलाउने उद्देश्यका बीच भिरकोटमा 10 शय्याको हस्पिटल निर्माण कार्य सम्पन्न हुँदैछ र पूर्वाधारतर्फ भिरकोटसम्म कालोपत्र भएर गएको छ। यसलाई यही वर्ष दुरुङसँग पुर्याउने अभिलाषाका बीच हामीले टेन्डरको प्रक्रिया अगाडि बढाइसकेका छौँ र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 40 करोड बजेट विनियोजित भएको छ। त्यसमध्येमा घिरिङ 20 करोड र रिसिङमा 20 करोड खर्च गरिँदै गर्दा त्यो सडक यो वर्ष नै दुरुङ पुग्छ र मलाई यो पछिल्लो पटक फेरि निर्वाचित हुँदा मैले गर्वको महसुस गरेको छु कि बाँकी काम फेरि जनताले जिम्मेवारी दिएका छन्, त्यो जिम्मेवारी पुरा गर्ने अभिलाषा गरी म अगाडि बढ्छु। यहाँलाई धन्यवाद। बस र कार एक आपसमा ठक्कर खाँदा 5 जना घाइते भएका छन्। तनहुको भानु नगरपालिका वार्ड नम्बर 9 बडहरी स्थित डुम्रे बेसर सडक खण्डमा बेसरबाट डुम्रेतर्फ आउँदै गरेको प्र3 1024/9837 नम्बरको कार र विपरीत दिशाबाट जाँदै गरेको ग1 4375 नम्बरको बस एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा कार चालक ललितमान रुम्बासहित कारमा सवार 5 जना मानिसहरू घाइते भएका छन्। घाइतेहरू सबैको एलाइभ अस्पताल भरतपुर चितवनमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुका सूचना अधिकारी डिएसपी मोहन बहादुर खाँडले जानकारी दिए। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइतेमा हेटौँडा उपमहानगरपालिका 14 बस्ने 41 वर्षीय रञ्जन राणा, सोही स्थानका 65 वर्षीय झमक गौतम, सोही स्थानका 50 वर्षीय मधुकर कार्कीको अवस्था गम्भीर रहेको तनहु प्रहरीले जनाएको छ। त्यस्तै सोही स्थानका 34 वर्षीय विवेक गौतम र 39 वर्षीय ललितमान रुम्बाको अवस्था सामान्य रहेको प्रहरी नायब उपरीक्षक खाँडले जानकारी दिए। तनहुको शुक्ला गण्डकी नगरपालिका 9 मा रहेको गौ संरक्षण केन्द्रमा घाँस रोपिएको छ। सुशासन र समृद्ध शुक्ला गण्डकी निर्माणका लागि युवा अभियानको आयोजना र स्थानीयको जनश्रमदानमा घाँस रोपिएको हो। हिउँदमा हुने घाँस अभावलाई कम गर्नका लागि गौ संरक्षण परिसरमा जेठ 6 गतेदेखि सरसफाई तथा घाँस रोपण कार्य सुरु गरिएको थियो। अभियानले सिँचाइको लागि सुरौदी खोलाबाट पानी ल्याउने कार्यक्रममा संयोजक विज्ञान भण्डारीले जानकारी दिए। गौ संरक्षण केन्द्रमा घाँस लगाइएको र यसलाई आवश्यक पर्ने पानी सुरौदी खोलाबाट ल्याउने उनको भनाइ छ।
गौ संरक्षण केन्द्रमा रहेको उजाड चौरलाई घाँस मैदानमा रूपान्तरण गरी गाईलाई आहाराको व्यवस्था गर्न निरन्तर श्रमदान गरिएको अभियानमा संयोजक शङ्कर पन्तले जानकारी दिए। अभियानको कार्यमा विभिन्न सङ्घ संस्था, विद्यार्थी, समाजसेवीले घाँस, चोकर, नुन सहयोग गर्दै आएको पन्तको भनाइ छ। जिल्लाको आमुखरिनमा शुक्रबार चट्याङ लागेर एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको आमुखरिनी 5 खाल्टे पानी निवासी 20 वर्षीय प्रितम गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। एक तले कच्ची घरमा 81 चट्याङ पर्न जाँदा घरको कोठाभित्र बसिरहेको अवस्थामा प्रितमको घटनास्थलमा नै मृत्यु भएको हो। बिहान करिब 2 बजेको समयमा चट्याङ लाग्दा निजको मृत्यु भएको तनहुँका प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले जानकारी दिए। उक्त घटनाका विषयमा थप अनुसन्धान भइरहेको उनले बताएका छन्। शनिबार व्यासनगर युवा परिषदद्वारा आयोजना गरिएको व्यासनगरपालिकाभित्रका युवाहरूलाई पब्लिक स्पिकिङ ट्रेनिङ सम्पन्न भएको छ। अनलाइन दरखास्तबाट छनौट भएका नगरपालिकाभित्रका युवाहरूलाई दमौलीमा उक्त तालिम दिएको हो। व्यासनगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेका अध्यक्षतामा भएको उक्त कार्यक्रममा परिषदका कार्यकारी उपाध्यक्ष गौरव पन्थले कार्यक्रम व्यवस्थापन तथा सञ्चालनमा सहजीकरण गरेका थिए। सो तालिमको मुख्य प्रशिक्षणमा राष्ट्रिय प्रशिक्षक राजेश पाण्डे, युवा अभियन्ता अपार पौडेल, नेपाली कङ्ग्रेस नीति तथा प्रशिक्षण विभाग पूर्व केन्द्रीय सदस्य प्रमोद हरि गुरागाई, प्राध्यापक सङ्घका केन्द्रीय सदस्य अधिवक्ता विमल गिरी लगायतकाले प्रशिक्षण दिएका थिए। कार्यक्रममा नगरपालिकाभित्रका युवाहरूको उल्लेख्य उपस्थित रहेको थियो। शुक्रबार स्वतन्त्र विद्यार्थी युनियन आदिकै भानुभक्त क्याम्पसको आयोजनामा क्याम्पस गठित सामाजिक तथा विषयगत विद्यार्थीहरूको संस्थाका पदाधिकारीहरूलाई उद्घोषण तालिम सम्पन्न गरिएको छ। राष्ट्रिय प्रशिक्षक राजेश पाण्डेद्वारा प्रशिक्षित गरिएको सो कार्यक्रममा क्याम्पस सञ्चालक समिति सदस्य तथा पूर्व सोभियु सभापति मोहन गिरी, सञ्चालक समिति सदस्य एवं युवा अभियन्ता अपार पौडेल, नेपाली कङ्ग्रेस नीति तथा प्रशिक्षण विभाग पूर्व सदस्य प्रमोद हरि गुरागाई, प्रजातान्त्रिक प्राध्यापक सङ्घ क्याम्पस इकाइ सभापति विमल गिरी, नेभी सङ्घ जिल्ला सदस्य एवं क्याम्पस इकाइ उपाध्यक्ष सुनिल मिश्र लगायतकाको सो अवसरमा उपस्थित रहेको थियो। जिल्लाको भानु 13 स्थित अरनीको माध्यमिक विद्यालयका प्रधानाध्यापक शैलेन्द्र कुमार शाह धरौटीमा छुटेका छन्। प्रधानाध्यापक शाह विरुद्ध जेठ 11 गते सो विद्यालयमा अध्ययनरत 3 छात्राका अभिभावकले बाल यौन दुर्व्यवहारमा मुद्दा दर्ता गरेका थिए। तनहुँ जिल्ला अदालतको आदेशले 1,50,000 धरौटीमा असार 3 गते नै रिहाई भएको तनहुँका प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले जानकारी दिए। सो विद्यालयमा अध्ययनरत 3 छात्राले आफूमाथि शारीरिक दुर्व्यवहार गरिएको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दर्ता गराएका थिए। यिनै विविध जानकारीका साथमा हामी तनहुँ समाचारका अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक युग अनुसारको संस्कृति निर्माण गर्नुपर्ने आजको आवश्यकता भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। रिसिङ गाउँपालिका तनहुँको आर्थिक वर्ष 2080-81 को लागि प्रस्तावित विनियोजित विधेयक पालिका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठद्वारा 14औं अधिवेशनमा शनिबार प्रस्तुत। भानु 9 बडार स्थित डुम्ने बेसा सडक खण्डमा बस र कार एक आपसमा ठोकिँदा 5 जना घाइते, 3 को अवस्था गम्भीर, भरतपुरको एलाइभ अस्पताल चितवनमा उपचार हुँदै। र तनहुँको शुक्ला गण्डकी नगरपालिका 9 मा रहेको गौ संरक्षण केन्द्रमा घाँस रोपियो, सुरौदी खोलाबाट पानी ल्याएर सिँचाइ गरिने। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।